friends, welcome to my channel. And before studying this topic, if you have not seen this video of normal puerperium, then you should watch that videos first. And in this video we will talk about the puerperal sepsis. And before going puerperal sepsis, we have to know about the puerperal pyrexia. So puerperal pyrexia जुन छ, एक्चुअली puerperal pyrexia भनेको के हो कि puerperial period मा मान्छेलाई जुन फिभर लाग्छ त्यसलाई नि puerperal pyrexia भन्छ हैन. सो puerperium period मा जुन फिभर लाग्छ त्यसलाई के भन्छ puerperal pyrexia. So that is temperature rising above 100.4 degree Fahrenheit for 24 hours. सो 24 घण्टासम्मको लागि यदि 100.4 डिग्री फरेनहाइट को फिभर यदि लाग्छ कुनै फिमेल अन्डर पुर्पेरियम जुन पुर्पेरियम पिरियडमा छ त्यस्तो फिमेललाई यदि 100.4 डिग्री को फिभर लाग्छ फर 24 आवर्स, चाहे 24 आवर नभए पनि यदि त्यो फिभर 1 देखि 10 डेज आफ्टर चाइल्ड बर्थ को जुन पिरियड हुन्छ त्यसमा रिअकर भइराछ भनेपछि, सो त्यो 1 देखि 10 डे अफ चाइल्ड बर्थ को पछि त्यो फिभर के भइराछ रिअकर भइराछ भने त्यस्तो फिभरलाई हामी puerperal pyrexia भन्छौं, चाइल्ड बर्थ और एबोर्सन. सो बच्चा जन्मिसकेपछि जुन फिमेललाई फिभर लाग्छ दैट इज कल्ड puerperal pyrexia हैन. सो देयर आर भेरियस कजेस अफ puerperal pyrexia. सो puerperal pyrexia हुने हामीसँग डिफरेंट कजेसहरु छ हैन, र त्यसको वन अफ द कज इज puerperal sepsis. सो puerperal pyrexia हुने हामीसँग डिफरेंट कज हुन सक्छ हैन, र त्यसको वन अफ द कज इज puerperal sepsis. सो कजहरुको लागि हामीले त्यस्तो 7B बनाएको थियौं पुर्पेरियममा, त्यसैगरी 7Ws बनाएको छौं हामीले केमा त फिभरमा. सो 7Ws अफ puerperal pyrexia. सो puerperal pyrexia को 7W छ. सो फर्स्ट मानौ कि फर्स्ट डे मा कसैलाई फिभर लाग्यो. सो फर्स्ट डे भनेको पोस्टपार्टम फर्स्ट डे, बट डेलिभरी को फर्स्ट डे मै कसैलाई फिभर लाग्यो भने दैट इज बेसिकली ड्यू टू निमोनिया. त्यो किन हुन सक्छ त निमोनिया कारणले हुन सक्छ. सो यो निमोनियाबाट डब्लु कसरी भयो, निमोनिया भनेको विन्ड, सो डब्लु को विन्ड भयो हैन, एयर बर्न भयो, त्यसैगरी डब्लु विन्ड. सो निमोनिया कारणले हुन सक्छ. सेकेन्ड डे मा यदि कसैलाई फिभर लाग्छ भने दैट इज बेसिकली ड्यू टू युरिनरी ट्र्याक्ट इन्फेक्सन. दैट इज वाटर, रिलेटेड टू वाटर, यूरिन वाटर. सो डब्लु. अर्को थर्ड डे मा यदि हुन्छ भने दैट इज बेसिकली ड्यू टू इंडोमेट्राइटिस. र इंडोमेट्राइटिस भनेको त युट्रस इट अल्सो कल्ड उम्ब. सो उम्ब को प्रब्लम भयो, त्यही भएर इंडोमेट्राइटिस. सो थर्ड डे मा यदि फिभर लाग्छ भने दैट इज बेसिकली ड्यू इंडोमेट्राइटिस. अब फोर्थ डे मा फिभर लाग्छ भने दैट मे बी ड्यू टू बेसिकली ड्यू वुन्ड इन्फेक्सन हैन. अर्को फिफ्थ डे मा फिभर आउँछ भने दैट मे बी ड्यू टू सेप्टिक पेल्भिक थ्रोम्बोफ्लेबाइटिस. दैट विल कज डिफिकल्टी इन वाकिङ. सो डब्लु. र 7 to 20 डेज मा 21 डेज मा यदि फिभर लाग्छ भने दैट मे बी ड्यू टू मास्टाइटिस एन्ड ब्रेस्ट एब्सेस, दैट इज विनिङ. सो दिज वर द 7W. सो 7W बाट हामी पोस्टपार्टम फिभर को चाहे पोस्टपार्टम पाइरेक्सिया को 7 वटा कज हामी हेर्न सक्यौं. एन्ड द लास्ट डी इज वन्डर ड्रग्स. वन्डर ड्रग भनेको यतिकै वन्डर भनेको जस्ट डब्लु मिलाउनको लागि. सो दिस लास्ट वन्डर ड्रग्स बाट ड्रग इन्ड्युस्ड पनि फिभर हुन सक्छ. दिस क्यान अकर एट एनी टाइम. that may be due to mainly due to drugs like alpha methyl dopa र निफेडिपिन. सो ब्लड प्रेसर को लागि दिने औषधिहरुबाट पनि के हुन सक्छ त puerperal pyrexia हुन सक्छ, पुर्पेरियम टाइपमा फिभर हुन सक्छ. सो नाउ लेट्स डिस्कस द डेफिनेसन that what is puerperal sepsis. So puerperal sepsis भनेको के हो? So any bacterial infection of the genital tract which occurs as a complication of the delivery, abortion, usually within 10 days but maybe up to 6 weeks is known as puerperal sepsis. भनेको के भयो कि जेनेटल ट्र्याक्ट आफ्टर द डेलिभरी जेनेटल ट्र्याक्टमा कुनै पनि किसिमको ब्याक्टेरियल इन्फेक्सन भयो. किन हुन सक्छ? ड्यू टू द एनी डेलिभरी बेला कुनै कम्प्लिकेसन भयो, चाहे कुनै एबोर्सन गर्ने बेलै कुनै कम्प्लिकेसन भयो भने हैन. सो त्यति बेला कुनै पनि किसिमको कम्प्लिकेसन भयो र त्यो कम्प्लिकेसनको कारण के भयो त ब्याक्टेरियल इन्फेक्सन भयो जेनेटल ट्र्याक्ट्समा. दैट इज भेजाइनाबाट इन्फेक्सन गयो, चाहे सर्भिक्सबाट इन्फेक्सन गयो हैन, युन्डबाट इन्फेक्सन गयो, इपिसिस्टोमी वुन्डबाट इन्फेक्सन गयो, र त्यो इन्फेक्सनहरुले के गर्यो त ब्लडमा गएर अल्टिमेटली सेप्टिसेमिया गरायो हैन, जुन कि बर्थ को 10 डेज टु लिएर 6 वीक सम्ममा यदि युजुअली चाहिँ puerperal sepsis युजुअली 10 डेज मा हुन्छ, तर यो 6 वीक सम्म पनि हुन सक्छ हैन. यसलाई भन्छ puerperal sepsis र यो एउटा प्रिभेन्टेबल कन्डिसन हो हैन.
अब चाहिँ हामी के पढ्छौँ कि केही साइन्सहरू छ प्युपरल सेप्सिसको लागि, त्यो हामी पढ्छौँ। सो यही नै यो जस्तो 4वटा मैले फिचर भने, सो यो 4वटा फिचरमध्ये 1 2 3 र 4, सो 4वटा फिचरमध्ये यदि कुनै 2टा फिचर वा 2टा भन्दा बढी फिचर छ भने द्याट विल बी फिचर्स अफ द्याट, त्यसले के सजेस्ट गर्छ, प्युपेरल सेप्सिस भइसकेछ भनेर सजेस्ट गर्छ। सो फिचर 1 के छ, फिभर अफ ग्रेटर देन 100.4 डिग्री फरेनहाइट, हैन। सो एटलिस्ट 100.4 डिग्री फरेनहाइट भन्दा बढी फिभर छ भने एउटा फिचर म्याच गर्यो। त्यसपछि जुन डिस्चार्ज आउँछ फिमेलको, जसलाई लोकिया भन्छ, सो लोकिया कस्तो हुनु पर्यो, फाउल स्मेलिङ भेजिनल डिस्चार्ज, जुन कि एक्सेसिभ मात्रामा हुनु पर्यो। मालओडरस और फाउल स्मेल एकदम गनाउने डिस्चार्ज भइरहेछ भने त्यो एउटा अर्को क्राइटेरिया भयो। अर्को लोअर एब्डोमिनल पेन, यदि लोअर एब्डोमिनल पेन भइरहेछ भने त्यो थर्ड पोइन्ट भयो। र अर्को सब इन्भोल्युटेड युटेरस, सब इन्भोल्युटेड युटेरस भनेको के हो त, यो मैले राम्ररी जुन नर्मल पिपेरियमको भिडियो छ त्यहाँ सम्झाएको छु कि सब इन्भोल्युसन भनेको के हो, जति बेला युटेरस जति टाइममा जति डिसेन्ड हुनुपर्ने त्यति टाइममा त्यो युटेरस त्यति डिसेन्ड भएन भने त्यसलाई हामी सब इन्भोल्युटेड युटेरस भन्छौँ। सो यदि सब इन्भोल्युटेड युटेरस छ भने त्यस्तो युटेरसहरू प्रायः टेन्डर हुन्छ, टेन्डर टु टच, हैन। सो यो पनि एउटा कन्डिसन हो। सो कुनै 2टा वा 2टा भन्दा बढी कन्डिसन मिल्यो भने द्याट इन्डिकेट्स द प्युपेरल सेप्सिस। सो नाउ वी विल टक अबाउट द साइट्स अफ इन्फेक्सन। सो साइट्स अफ इन्फेक्सनमा सबभन्दा पहिला प्राइमरी साइट। सो प्राइमरी साइट भनेको के हो त, सबभन्दा फर्स्टमा चाहिँ युटेरसमा इन्फेक्सन हुन्छ। युटेरसमा चाहिँ कहाँ इन्फेक्सन हुन्छ, कि त इन्डोमेट्रियममा इन्फेक्सन कि त मायोमेट्रियममा इन्फेक्सन। सो द इन्फेक्सन क्यान बी इन द मायोमेट्रियममा इन्फेक्सन हुन्छ, मानौ कि यो प्राइमरी फोकस हो इन्फेक्सनको। सो यहाँ इन्फेक्सन भएपछि नाउ इन्फेक्सन जुन फर्स्ट जो प्राइमरी साइट के भयो त, इन्डोमायोमेट्रियम। सो प्राइमरी साइट के भयो त, इन्डोमायोमेट्रियम, द्याट इज इन्डोमेट्रियम, आइदर इन्डोमेट्रियम और मायोमेट्रियम। यहाँबाट इन्फेक्सन स्प्रेड भएर कता आउन सक्छ, यता वरिपरि, द्याट इज वरिपरि भाउनु भनेको द्याट इज कल पारामेट्रियम, द्याट इज कल पारामेट्रियम। सो पारामेट्रियमबाट अब यताबाट कि त फेलोपियन ट्युब जान सक्छ कि त ओभरी जान सक्छ। सो पारामेट्रियमबाट कहाँ जान्छ, फेलोपियन ट्युब र ओभरी। सो सेकेन्डरी साइट जुन भयो, हैन, सो सेकेन्डरी साइट जुन भयो, सेकेन्डरी साइट द्याट इज फेलोपियन ट्युब एन्ड ओभेरी, हैन। सेकेन्डरी साइड के भयो त, फेलोपियन ट्युब र ओभरी भयो। र फेलोपियन ट्युब र ओभरीको मद्दतबाट यिनीहरू त्यहाँको लिम्फ नोडहरूबाट कहाँ जान सक्छ त, ब्लडमा जान सक्छ। सो ब्लडमा जान्छ भने अल्टिमेटली के गराउँछ त, सेप्टिसेमिया गराउँछ, हैन। र सेप्टिसेमिया गराउँछ। र अर्को कुरा, ब्लड माध्यमबाट यिनीहरू अब डिफ्रेन्ट साइड्स, जस्तो लङमा जान सक्यो, अर्को चाहिँ तपाईँलाई के भन्छ लिभरमा जान सक्यो, हैन। डिफ्रेन्ट अर्ग्यानहरूमा जान, किडनीमा जान सक्छ, हैन। सो डिफ्रेन्ट अर्ग्यानहरूमा जान सक्छ। सो अनि बोन म्यारोहरूमा पनि जान सक्छ। सो सेप्टिसेमिया गराउन सक्छ। सो दिस इज द एक्चुअली द साइट्स एन्ड रुट्स अफ इन्फेक्सन। सो मैले के भने, सबभन्दा फर्स्टमा चाहिँ इन्डोमेट्रियमबाट सुरु भयो, पारामेट्रियममा गयो, पारामेट्रियमबाट फेलोपियन ट्युब ओभरीहरूमा गयो, ओभरीहरूबाट गएर ब्लडमा गयो, ब्लडबाट गएर डिफ्रेन्ट अर्ग्यान्सहरूमा गएर सेप्टिसेमिया गरायो। ब्लडमा गएर त्यसले जुन ब्याक्टेरियाहरूले जुन टक्सिन्स रिलिज गर्छ, त्यो टक्सिन्स रिलिज गर्नु भनेकै त्यो के हो त, सेप्टिसेमिया हो। So now we will talk about the stages of puerperal sepsis. So basically in stage we have 3 stages. So सबभन्दा सुरुमा grade 1. So grade 1 मा के हुन्छ, the infection is limited to the uterus, that is endomyometrium. र त्यहाँबाट स्प्रेड भएर पारामेट्रियममा जान्छ, we have already discussed. सो पारामेट्रियममा गयो र त्यहाँ पछि जान्छ कहाँ, फेलोपियन ट्युब र ओभरिजहरूमा। सो फेलोपियन ट्युब र ओभरिजमा जानु भनेको द्याट इज ग्रेड 2। र त्यहाँबाट पनि यदि त्यो के गर्छ त, पेल्भिसको सेलुलर टिस्युहरूमा जान्छ र अल्टिमेटली ब्लडमा जान्छ, द्याट इज ग्रेड 3। सो ग्रेड 3 पछि के हुन्छ त, सेप्टिसेमिया हुन्छ। सो दिस इज द स्टेजेस अफ प्युपेरल सेप्सिस। So the causative factors are mainly the mixed infection. The infection can be due to the aerobes and can be due to anaerobes. The aerobes are E. coli, beta hemolytic streptococci, non-hemolytic streptococci, Klebsiella, Pseudomonas, gonococcus, and the anaerobes are bacteroides, Clostridium welchii, Clostridium tetani, Mycoplasma, Chlamydia, and anaerobic streptococci also, anaerobic streptococci. So these were the causative agents. Now we will see about what are the risk factor during the pregnancy, during the labor, and postnatal risk factor. So the risk factor for the puerperal sepsis can be in the during pregnancy, during labor, and during delivery. So the during pregnancy, the risk factor can be low socioeconomic status of mother, anemia, malnutrition, obesity, and coitus during the late pregnancy. During the labor, a frequent per vaginal examination, that is greater than 3 vaginal examination during the labor, premature rupture of membrane, prolonged labor, chorioamnitis, and during delivery, cesarean section delivery, devitalization of tissue,
and operative vaginal delivery are the risk factor for the puerperal sepsis. So now let's talk about the modes of infection. So basically there are three modes of infection. One is endogenous, autogenous and exogenous. So endogenous भनेको के हो कि जुन अर्गानिजमहरु भ्याजाइना र सर्भिक्सहरुमा अलरेडी प्रेजेन्ट हुन्थ्यो नर्मल अवस्थामा पनि प्रेग्नेन्सी अवस्थामा पनि बिफोर प्रेग्नेन्सी पनि त्यो नर्मल जुन अर्गानिजमहरु युजुअली प्याथोजेनिक हुँदैन तर यदि डेलिभरीहरुको बेला आफ्टर द डेलिभरी त्यहाँ यदि कुनै डेड टिस्युहरु भ्याजाइना र सर्भिक्समा छ भने त्यो डेड टिस्युहरुको प्रेजेन्सको कारणले त्यहाँ जुन नन प्याथोजेनिक अर्गानिजम जुन अलरेडी भ्याजाइना र सर्भिक्समा थियो त्यो पनि अब के भइदियो प्याथोजेनिक भइदियो र द्याट क्यान अल्सो कज नाउ इन्फेक्सन द्याट इज कल्ड द्याट टाइप अफ इन्फेक्सन जुन आफ्नै भएको अर्गानिजम आफ्नै भ्याजाइना र सर्भिक्समा भएको अर्गानिजमबाट भयो सच अ इन्फेक्सन इज कल्ड इन्डोजिनस इन्फेक्सन. अर्को अटोजिनस. अटोजिनस भनेको जस्तो ब्याक्टेरिया फ्रम द आफ्नै बडीको कुनै ठाउँमा बोइल्स छ कुनै एक्नीहरू छ कुनै सोर थ्रोटबाट घाँटीबाट इन्फेक्सनहरू जान सक्छ दाँतबाट इन्फेक्सनहरू जान सक्छ. सो यस्तो आफ्नै बडीको इन्फेक्सनहरू गएर युटरस र सर्भिक्समा सेप्सिस गऱ्यो भने द्याट इज कल्ड अटोजिनस. र एक्जोजिनस भनेको इन्फेक्सन फ्रम द डक्टर नर्सेस द एटेन्डेन्ट्स द इन्स्ट्रुमेन्ट्स त्यस्तोलाई एक्जोजिनस मोड्स अफ इन्फेक्सन भन्छ हैन. सो बेसिकली यो तीनवटा मोड अफ इन्फेक्सन भयो. सो नाउ लेट्स स्टडी अबाउट द कम्प्लिकेसन्स. सो पुएर्पेरल सेप्सिसको कम्प्लिकेसन के हुन सक्छ. सबभन्दा सुरुमा त हामीले के भन्यौं कि जब इन्फेक्सन स्प्रेड हुन स्टार्ट भयो प्राइमरी साइडबाट यो स्प्रेड भयो फ्यालोपियन ट्युबमा यो स्प्रेड भयो ओभरीमा हैन र ओभरीहरुबाट अल्टिमेटली कहाँ गयो त अल्टिमेटली पेल्भिक सेलुलर टिस्युहरुमा गयो ब्लडमा गएर यसले के गरायो त सेप्टिसेमिया गरायो. के गरायो सेप्टिसेमिया. सो वान अफ द मेन थिङ इज सेप्टिसेमिया र सेप्टिसेमिया गएपछि यसले के गराउन सक्छ सक गराउन सक्छ. सेप्टिसेमिया भएपछि सेप्टिक सक हामीले पढेको छौं. सो सेप्टिसेमिया जुन टक्सिन्सहरु भयो ब्याक्टेरियल टक्सिन्सले के गराउन सक्छ सक. सो वान अफ द कम्प्लिकेसन इज सक र सकले के गराउँछ त एमओएफ गराउँछ द्याट इज मल्टिपल अर्गन फेलुअर गराउँछ लिभर फेलुअर लङ्स के भन्छ हार्ट फेलुअर किडनी फेलुअर र यसले के गर्दा हुन्छ यसले लास्टली डेथ पनि हुन सक्छ. सो one of the complication is shock multi organ failure and death. Another complication is कि इन्फेक्सन पेल्भिक सेलुलर टिस्युहरुबाट पेरिटोनियम तिर जान सक्छ र इट क्यान कज पेरिटोनाइटिस. के गर्न सक्छ त पेरिटोनाइटिस गर्न सक्छ. सो एउटा इन्फेक्सन भयो पेरिटोनियमको इन्फेक्सन द्याट इज पेरिटोनाइटिस. अर्को के हुन सक्छ त अर्को कुरा कि यसले जुन पेल्भिकको वाल जुन छ पेल्भिक वालमा पेल्भिस मसलहरु पाइन्छ. सो पेल्भिक मसल्सहरुमा इन्फेक्सन भयो भने पेल्भिक एब्सेस हुन सक्छ. सो के हुन सक्छ पेल्भिक एब्सेस. र अर्को पेल्भिक एब्सेसबाट त्यो एब्सेस भएको पसहरु यदि के भन्छ त पसहरु यदि ब्लड भेसल्सतिर गयो भने सो एब्सेसको पसहरु यदि ब्लड भेसल्समा गयो भने ब्लड भेसलमा के हुन सक्छ सेप्टिक पेल्भिक थ्रोम्बोफ्लेबाइटिस हुन सक्छ. सो जुन एब्सेसहरुमा भएको पसहरु यदि ब्लड भेसल्स अफ पेल्भिसमा गयो भने द्याट क्यान कज सेप्टिक पेल्भिस थ्रोम्बोफ्लेबाइटिस हैन. सेप्टिक पेल्भिक थ्रोम्बोफ्लेबाइटिस हुन सक्छ. सो दिज आर द इमिडिएट जति पनि म कम्प्लिकेसन भने दिज आर द कुन कम्प्लिकेसन त इमिडिएट कम्प्लिकेसन. सो पुएर्पेरल सेप्सिसको इमिडिएट कम्प्लिकेसन के भयो सक भयो मल्टिपल अर्गन भयो फेलुअर भयो डेथ भयो सेप्टिसेमिया भयो पेल्भिक एब्सेस गराउन सक्यो पेरिटोनाइटिस गराउन सक्यो र सेप्टिक पेल्भिक थ्रोम्बोफ्लेबाइटिस पनि गराउन सक्यो. अब व्हाट क्यान बी द लेट कम्प्लिकेसन. सो लेट कम्प्लिकेसन के हुन सक्छ हामीले हेर्यौं कि इन्फेक्सन क्यान गो टु द फ्यालोपियन ट्युब एन्ड क्यान गो टु ओभरी. सो फ्यालोपियन ट्युब र ओभरीमा इन्फेक्सनहरुले के गर्न सक्छ एडिसन गराइदिन सक्छ. यसरी एडिसन गराइदिन सक्छ. सो यो एडिसनहरु भयो भने के हुन्छ त ओभमहरुबाट यहाँको ओभरीबाट ओभमहरु ट्रान्सपोर्ट हुँदैन त्यही भएर इन्फर्टिलिटीहरु हुन सक्छ. अर्को कुरा यदि भयो भने पनि प्रेग्नेन्सीको या बीचमा यो जुन फ्यालोपियन ट्युब छ यो भित्र यति म्युकोजल फोल्ड्स एडिसनहरु हुन्छ कि प्रेग्नेन्सी जुन ओभम हुन्छ त्यो ओभम यतातिर ट्रान्सपोर्टै हुन्न त्यही भएर यतैतिर ओभमको इम्प्लान्टेसन हुन्छ र यसले गर्दाखेरि एक्टोपिक प्रेग्नेन्सी हुन्छ. चाहे इन्फेक्सन यदि पेरिटोनियममा गयो भने पेरिटोनियमबाट इन्टेस्टाइनल स्ट्रक्चरहरुतिर इन्फेक्सन गयो भने इन्टेस्टाइनल एडिसनहरु हुन सक्छ र त्यसले के गर्न सक्छ इन्टेस्टाइनल एडिसनको कारणले इन्टेस्टाइनल अब्स्ट्रक्सन हुन सक्छ. सो दिज आर द लेट कम्प्लिकेसन्स. सो इन दिस भिडियो ट्युटोरियल वी हैव टॉक्ड अबाउट द in detail we have talked about the risk factor, we have talked about the complication, we have talked about the definition, we have talked about the stages, we have talked about the primary site of infection, secondary site of infection हैन. So our next video ma we will talk about the diagnosis and the management of the puerperal sepsis. So thank you and subscribe my channel.